Hello everyone. I hope everyone is doing well. र आज चाहिँ म हाम्रो भ्याटको रिभिजनको पार्ट 3 लिएर आएको छु। हामीले प्रिभियस रिभिजन भिडियोमा चाहिँ रजिस्ट्रेसन पार्टसम्म हामीले रिभिजन गरेको थियो। त्यसमा एसेसमेन्ट एन्ड रिकभरी अफ ट्याक्स प्लस रजिस्ट्रेसनको पार्ट चाहिँ हामीले सेकेन्ड पार्टमा गरेको थियौँ भनेपछि आज चाहिँ हामी ट्याक्सेबल भ्यालु, मार्केट भ्यालु अनि इन्भोइसेसको बारेमा अनि अकाउन्ट्स एन्ड रेकर्डको बारेमा आजको यस थर्ड रिभिजन भिडियोमा हामी डिस्कस गर्नेछौँ। सो लेट्स स्टार्ट द रिभिजन भिडियो है त। सो आज चाहिँ हामीले फर्स्टमा ट्याक्सेबल भ्यालु र मार्केट भ्यालु भनेको के हो भनेर कुरा गर्छौँ। हामीले सेक्सन 7मा सेक्सन 7मा रेट अफ ट्याक्स पढेका थियौँ। त्यस्तै सेक्सन 6मा टाइम अफ सप्लाई पढेको थियौँ। त्यहाँ हामीले के भन्छ भने चाहिँ भ्याट स्याल बी लेभिड अन द ट्याक्सेबल भ्यालु एट द रेट स्पेसिफाइड अन्डर सेक्सन 7। हामीले 7मा रेट अफ ट्याक्स पढिहाल्यौँ र एट द टाइम अफ सप्लाई जुन टाइममा चाहिँ सप्लाई हुन्छ त्यो बेलामा ट्याक्सेबल भ्यालुमा चाहिँ सेक्सन 7मा प्रिस्क्राइब गरेको रेटलाई एप्लाई गरेर हामीले भ्याट निकाल्छौँ। भनेपछि ट्याक्सेबल भ्यालु भनेको के हो भन्ने कुरा चाहिँ अब सेक्सन 12मा प्लस सेक्सन 13मा मार्केट भ्यालुको कुराहरू सबै यसमा आउँछ है त। सेक्सन 12(1), 2 र 3 सबै कम्बाइन गरेर हेर्दाखेरि ट्याक्सेबल भ्यालुको डेफिनेसनहरू दिएको छ। ट्याक्सेबल भ्यालु भनेको के हो भनेपछि वेयर मनी इज ओन्ली द कन्सिडरेसन। कुनै पनि सप्लाईको लागि मनी मात्रै कन्सिडरेसन छ भनेपछि त्यस्तो केसमा के हुन्छ, ट्याक्सेबल भ्यालु स्याल बी द प्राइस विच द सप्लायर टेक्स फ्रम द रेसिपिएन्ट। मनी इज ओन्ली द कन्सिडरेसन भनेको छ, यो भनेको के भनेपछि फर इक्जाम्पल म कुनै एउटा पसलमा मोबाइल किन्न जान्छु भनेपछि त्यो मोबाइल किन्नलाई मैले के गर्छु, सडन क्यास पेमेन्ट गर्छु, मनी पेमेन्ट गर्छु। त्यसमा के भयो, मेरो मनी मात्रै कन्सिडरेसन भयो। त्यो केसमा चाहिँ हाम्रो मेरो ट्याक्सेबल भ्यालु के हुन्छ भनेपछि द प्राइस विच द सप्लायर टेक्स फ्रम द रेसिपिएन्ट। मोबाइल पसलले मबाट त्यो मोबाइलको किनेको बदलामा जति पनि पैसा लिन्छ त्यो सबै कन्सिडरेसन भयो। त्यही नै मेरो ट्रान्ज्याक्सन भ्यालु भयो। अब यो ट्याक्सेबल भ्यालुमा सर्टेन इन्क्लुजनहरू छ प्लस सर्टेन डिडक्सनहरू छ। इन्क्लुजनमा के गर्छौँ हामीले, त्यो मनी जुन कन्सिडरेसन हुन्छ त्यसमा हामीले के एड गर्छौँ भनेपछि ट्रान्ज्याक्सन कस्ट बर्न बाई द सप्लायर। कुनै पनि सप्लायरले ट्रान्ज्याक्सन कस्ट बर्न गर्छ इन रिलेसन टु ट्रान्सपोर्टेसन डिस्ट्रिब्युसन। कुनै पनि डेलिभरी गर्नु, अब सेल्स गरिसकेपछि डेलिभरी गर्नुपर्ने छ अथवा डिस्ट्रिब्युसन गर्नुपर्ने छ भनेपछि सप्लायरले इन्कर गर्ने सबै कस्टहरू त्यसमा पनि एड हुन्छ ट्याक्सेबल भ्यालुमा। अनि अमाउन्ट अफ प्रफिट भयो, हाम्रो सप्लायरको प्रफिटको मार्जिन जुन हुन्छ त्यो पनि एड हुन्छ भ्यालुमा। अनि एक्साइज ड्युटी, ओनरसिप फी एन्ड अल अदर ट्याक्स अमाउन्ट, टेरिफ्सहरू हुनसक्छ, फीहरू हुनसक्छ अथवा अदर चार्जेसहरू हुनसक्छ अदर देन इम्पोज अन्डर दिस एक्ट। मतलब भ्याट बाहेक अरू जुनसुकै पनि ट्याक्स हुनसक्छ, एक्साइज ड्युटी, ओनरसिप फी भयो, कस्टम ड्युटीहरू भयो, अल अदर ट्याक्स अमाउन्टहरू, यो सबै हाम्रो के हुन्छ ट्याक्सेबल भ्यालुमा एड हुन्छ है त। त्यस्तै डिडक्सनमा चाहिँ हाम्रो के आउँछ भनेपछि अमाउन्ट अफ डिस्काउन्ट, कमिसन अर अदर सिमिलर काइन्ड अफ कमर्सियल रिबेटहरू ग्रान्टेड अन द भ्यालु अफ सप्लाइङ गुड्स अर सर्भिसेसमा। हाम्रो ट्याक्सेबल भ्यालुमा यो सबै इन्क्लुड गरेर र यो सबै डिडक्सन गरेर हामीले ट्याक्सेबल भ्यालु चाहिँ निकाल्न सक्छौँ सेक्सन 12(1), 2 र 3 को एकर्डिङमा यसरी आउँछ हाम्रो। यो त हाम्रो जनरल प्रिन्सिपल भयो ट्याक्सेबल भ्यालुको। तर हाम्रो सर्टेन स्पेसल केसेसहरू पनि छ जहाँ चाहिँ हाम्रो यो माथिको ट्याक्सेबल भ्यालु नलिएर सर्टेन नयाँ हाम्रो ट्याक्सेबल भ्यालुलाई डिफाइन गरेको हुन्छ। त्यस्तो स्पेसलहरू के छ भनेर हामीले अब फर्दर हेरौँ है त। सेक्सन 12(4) मा भनेको छ एक्सचेन्ज अर बार्टर। अब एक्सचेन्ज र बार्टरमा के डिफरेन्स छ भनेपछि एक्सचेन्ज भनेको, बार्टर भनेको चाहिँ इक्वल एमाउन्टमा एक्सचेन्ज छ। फर इक्जाम्पल एउटा कारको बदलामा मैले एउटा कुनै मोडलको कार दिएर कार नै लियो भने त्यो बार्टर भयो। भनेपछि एक्सचेन्ज भनेको फर इक्जाम्पल मैले एउटा कुनै मोबाइल किन्नु छ, मैले के गरेँ, अब मेरो पुरानो मोडल दिएँ प्लस सर्टेन क्यास कन्सिडरेसन पनि दिएँ र नयाँ एउटा मोडलको महँगो मोबाइल लिएर आएँ भनेपछि त्यो मेरो एक्सचेन्जको कुरा आयो है त।
एक्सचेन्ज र बाटरको केसमा के हुन्छ हाम्रो ट्याक्सेबल भ्यालु भनेपछि द ट्याक्सेबल भ्यालु अफ द गुड्स अर सर्भिसेस एक्सचेन्ज अर बाटर शाल बी इक्वल टु द मार्केट भ्यालु अफ द गुड्स अर सर्भिस सो एक्सचेन्ज अर बाटर जुन चाहिँ गुड्स हामीले एक्सचेन्ज अथवा बाटर गर्छौँ त्यसको मार्केट भ्यालु कति छ त्यही नै हाम्रो ट्याक्सेबल भ्यालु हुन्छ अब मार्केट भ्यालु भनेको के हो भने चाहिँ हाम्रो सेक्सन 13 मा डिफाइन गरेको छ हामी अहिले सेक्सन 13 मा मार्केट भ्यालुको डेफिनेसन पनि पढ्नेछौँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो इम्पोर्टको केसमा ट्रान्ज्याक्सन भ्यालु के हुन्छ हाम्रो ट्याक्सेबल भ्यालु के हुन्छ है त सेक्सन 12(5) मा भनेको चाहिँ इम्पोर्टको केसमा ट्याक्सेबल भ्यालु इम्पोर्टको केसमा के हुन्छ भनेपछि ल्यान्डेड कस्ट अप टु द बोर्डर हाम्रो बोर्डरसम्म आउँदाखेरि जुन जुन सबै कस्टहरू लाग्छ त्यो प्लस एनी ड्युटी चार्ज बाई द कस्टम अफिसर कुनै पनि कस्टम अफिसरले जतिसुकै ड्युटी चार्ज गर्छ कस्टम ड्युटीहरू तर एक्सक्लुडिङ भ्याट यो चाहिँ हाम्रो भयो ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट यो चाहिँ हाम्रो सर्टकटमा भयो अब हेरौँ के भन्छ द ट्याक्सेबल भ्यालु फर एनी इम्पोर्टेड गुड्स शाल बी डिटरमाइन्ड अपन एडिङ इट्स कस्टम भ्यालु कस्टम भ्यालुमा के एड गर्ने including transportation, insurance, freight, commission of agents and other persons, plus custom duties, countervailing duties, plus any other taxes if levied on the import except the value-added tax. भनेपछि के आयो हाम्रो सबै यही कुरामा आयो ल्यान्डेड कस्ट अप टु द बोर्डर बोर्डरसम्म आउँदैछ जुन जुन कस्ट लाग्छ जस्तै ट्रान्सपोर्टेसन कस्ट हुनसक्छ इन्सुरेन्स हुनसक्छ फ्रेट हुनसक्छ कमिसन हुनसक्छ त्यसमा के जोड्ने हामीले कस्टम भ्यालु कस्टम ड्युटिजहरू जोड्छौँ अनि त्यसमा अनि अरू कुनै ट्याक्सेसहरू पनि जोड्न दिन्छ तर भ्याटको बाहेक भनेपछि ल्यान्डेड कस्ट अप टु द बोर्डर प्लस ड्युटी चार्ज बाई द कस्टम अफिसर एक्सक्लुडिङ भ्याट यो चाहिँ हाम्रो इम्पोर्टको केसमा ट्याक्सेबल भ्यालु भयो यसको लागि हामी एउटा क्वेसन पनि हेर्छौँ यसमा के भनेको छ भनेपछि अ कम्पनी डिलिङ विथ द कम्प्युटर पार्ट्स सोल्ड द गुड्स worth rupees 25 lakh in the month of Baisakh 2066-67 25 lakh को सेल्स भएको छ है it has imported the computer parts on which VAT has been paid as per the cost fixed or determined by the custom officer on CIF basis with the details below. Cost declared by the importer. Importerले कति cost declare गर्यो कस्टम अफिसमा 2 लाख रुपैयाँको रिभिजन कस्ट अब जुन कस्ट इम्पोर्टरले डिक्लेयर गर्यो त्यसलाई चाहिँ हाम्रो कस्टम अफिसरले एक्सेप्ट गरेन त्यही भएर चाहिँ एउटा रिभाइज कस्ट फिक्स गर्यो कति 2,50,000 अनि ट्रान्सपोर्टेसन कस्ट 25,000 को छ इन्स्योरेन्स 5,000 को छ त्यस्तै इम्पोर्ट ड्युटीको रेट दिएको छ हामीलाई 6% है त बिसाइड्स द क्रेडिट ब्यालेन्स अफ द चैत्र 2065-66 द्याट इज लास्ट इयरको हाम्रो क्रेडिट ब्यालेन्स कति छ 20,500 को छ इन एडिसन it has omitted to adjust the input tax credit on purchase of rupees 30,000 pertaining to the month of Chaitra 65-66 यो चाहिँ लास्ट इयरको क्रेडिटको कुराहरू आयो यो चाहिँ हाम्रो एडजस्टमेन्ट हुन्छ हामी इनपुट ट्याक्स क्रेडिट पार्टमा पनि यो पढ्नेछौँ कसरी हाम्रो एडजस्टमेन्ट हुन्छ लास्ट क्रेडिट भनेर अब यसमा के भन्यो कम्प्युट द इनपुट एन्ड आउटपुट भ्याट हामीले भ्याट पेमेन्ट कति गर्नु पर्यो र भ्याटको इनपुटमा चाहिँ हामीले कतिको क्रेडिट पाउँछौँ प्लस आउटपुट भ्याट कति हुन्छ भनेर हामीले कम्प्युट गर्ने भनेर क्वेसन आएको छ है अब एन्सर हेरौँ के भन्छ भ्याट पेड एट द टाइम अफ इम्पोर्ट इम्पोर्ट गर्दाखेरि हामीले भर्खरै जुन माथि पढ्यौँ ट्याक्सेबल भ्यालु के हुन्छ त्यो डिटरमाइन गर्छौँ र त्यसमा ट्याक्स रेट लगाएर हामीले इम्पोर्टको टाइममा भ्याटको अमाउन्ट निकाल्छौँ है ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट हामीले भर्खरै पढ्यौँ अल द कस्ट इन्कर्ड अन इम्पोर्टिङ द गुड्स अफ द बोर्डर हामीले भर्खरै भन्यौँ प्लस एनी कस्टम ड्युटी प्लस एक्साइज ड्युटी levied at the custom frontier plus any other indirect taxes levied at the custom frontier except VAT VAT बाहेक हामी जुनसुकै कस्टहरू लाग्छ त्यो सबलाई एड गर्छौँ if the custom officer revises the cost of the border कस्टम अफिसले के गरेको छ हाम्रो कस्ट 2 लाखलाई रिभाइज गरेर 2,50,000 दिएको छ है यसमा यो क्वेशनमा द रिभाइज्ड कस्ट shall be considered for custom valuation and determination of taxable value at the time of import त्यही भएर के भयो हाम्रो cost declared by the importer since the custom officer has revised the cost so revised cost has to be considered जुन हाम्रो इम्पोर्टरले डिक्लेयर गरेको थियो त्यो कस्ट त्यो चाहिँ हाम्रो मान्य भएन तर हाम्रो
रिभाइज कस्ट फिक्स बाई द कस्टम अफिसर 2,50,000 चाहिँ हाम्रो के आयो कस्ट डिक्लेयर बाई द कस्टम अफिसर। अब त्यसमा हाम्रो के एड हुन्छ भनेको थियौँ हामीले ट्रान्सपोर्टेसन कस्ट हामीले के भनेको थियौँ हाम्रो कस्ट अप टु द के भनेको छ हाम्रो एकपटक यहाँ हेरौँ ल्यान्डेड कस्ट अप टु द बोर्डरसम्म आइपुग्दासम्मको जुनसुकै कस्टहरू लाग्छ त्यो हामी सबै एड गर्छौँ। बोर्डरबाट आइसकेपछि कस्टम क्लियरेन्स भइसकेपछि पछि लागेको कस्ट चाहिँ हामीले फेरि एड गर्दैनौँ। त्यही भएर हाम्रो यहाँ हेरौँ ट्रान्सपोर्टेसन कस्ट हामीले के एज्युम गर्छौँ भनेपछि एज्युम टु बी इन्कर्ड आउटसाइड नेपाल हाम्रो बोर्डरमा आइपुग्नुभन्दा बाहिरी लागेको कस्ट एज्युम गरेको छौँ हामीले ट्रान्सपोर्टेसन कस्टलाई। त्यही भएर बोर्डरमा आइपुग्दासम्मको कस्ट सबै एड हुन्छ ट्रान्सपोर्टेसन कस्ट एड भयो। इन्सुरेन्स यसलाई पनि हामीले एज्युम टु बी इन्कर्ड आउटसाइड नेपाल भनेको छौँ इन्सुरेन्स पनि एड भयो। हाम्रो टोटल ट्रान्ज्याक्सन भ्यालु फर कस्टमको लागि कति भयो 2,80,000 रुपियाँ हाम्रो ट्रान्ज्याक्सन भ्यालु भयो। अब कस्टम ड्युटी हाम्रो 6% दिएको छ क्वेसनमा त्यही भएर हाम्रो 6% कस्टम ड्युटी लगाउँदाखेरि 16,800 रुपिज इम्पोर्ट ड्युटी आयो। अनि अदर इन्डाइरेक्ट ट्याक्सेस छ अनि एक्सेप्ट भ्याट केही पनि छैन हाम्रो यति कस्टम ड्युटी मात्रै लाग्ने भयो। त्यही भएर हाम्रो ट्याक्सेबल भ्यालु चाहिँ कति हुनुभयो 2,80,000 प्लस 16,800 गर्दाखेरि 2,96,800 रुपिज हाम्रो ट्याक्सेबल भ्यालु फर इम्पोर्ट भ्याटका लागि ट्याक्सेबल भ्यालु चाहिँ यो आयो है त। अनि त्यसमा 13% भ्याट लगाउँदाखेरि हाम्रो भ्याट एमाउन्ट चाहिँ 38,584 रुपिज चाहिँ इम्पोर्ट गर्दाखेरि इम्पोर्टरले पेमेन्ट गर्नु पर्यो एज अ भ्याट। अब हाम्रो आउटपुट भ्याट इम्पोर्टरले गुड्स चाहिँ इम्पोर्ट गर्यो कम्प्युटर इम्पोर्ट गर्यो पछि के भएको छ सेल्स भएको छ। अब सेल्स गर्दाखेरि फेरि भ्याट पे गर्नु पर्यो। कतिमा सेल्स भएको छ भनेपछि 25 लाखमा सेल्स भएको छ त्यसको 13% भ्याट गर्दाखेरि 3,25,000 रुपियाँ हाम्रो आउटपुट भ्याट आयो। तर हाम्रो जुन इम्पोर्टमा अथवा पहिलाको जुन इनपुट ट्याक्स क्रेडिट थियो त्यसलाई हामीले सेटअप गर्न पाउँछौँ। हाम्रो आउटपुट भ्याट क्रेडिट छ त्यो चाहिँ हामीले हाम्रो इनपुट ट्याक्स क्रेडिट पार्ट च्याप्टरको रिभिजन भिडियोमा हामीले डिस्कस गर्नेछौँ। अब यसमा के भन्नु छ टोटल एलिजिबल भ्याट क्रेडिट फर द मन्थ अफ वैशाख वैशाखका लागि कति मन्थको हामीले कति भ्याट क्रेडिट पाउँछौँ भनेपछि भ्याट पेड अन इम्पोर्ट जुन यो मन्थमा पेड गरेको थियौँ 38,584 रुपिसको यो इम्पोर्ट यसको हामीले क्रेडिट पाउँछौँ पुरै प्लस क्यारिड फरवर्ड एक्सेस भ्याट अफ चैत्रको जुन क्यारिड फरवर्ड भ्याट थियो त्यसलाई पनि हामीले टोटल हाम्रो क्रेडिट चाहिँ हामीले सेटअप गर्न पाउँछौँ 20,500 रुपिसको चैत्रको भ्याट क्रेडिट फरवर्ड भयो प्लस पर्चेज अफ चैत्र अन विच भ्याट क्रेडिट वाज इरनसली नट क्लेम्ड हामीले झुक्किएर भ्याट क्रेडिट क्लेम गरेको थियौँ जुन चाहिँ चैत्रमा पर्चेज भएको थियो 3,900 रुपिज। भ्याट क्रेडिट अन पर्चेज क्यान बी क्लेम्ड विदिन 1 इयर हामीले जुन छुटेको क्रेडिटहरू चाहिँ विदिन 1 इयरमा चाहिँ हामीले क्लेम गर्न पाउँछौँ। त्यही भएर हाम्रो टोटल एलिजिबल भ्याट क्रेडिट चाहिँ कति भयो भनेपछि 62,984 रुपिज। अब कति भ्याट पेमेन्ट गर्नु पर्यो भनेपछि हाम्रो आउटपुट भ्याट छ 3,25,000 रुपियाँ र हाम्रो क्रेडिट छ 62,984 रुपिज भनेपछि आउटपुट ट्याक्स हाम्रो आउटपुट भ्याट भयो 3,25,000 त्यसमा चाहिँ एलिजिबल क्रेडिट हामीले सेटअप गर्दाखेरि 62,984 क्रेडिट सेटअप गर्दाखेरि कति आयो हाम्रो नेट भ्याट पेएबल अथवा रिसिभेबल छैन हाम्रो किनभने चाहिँ आउटपुट भ्याट लाइबिलिटी धेरै छ इनपुट ट्याक्स भन्दा इनपुट क्रेडिट भन्दा त्यही भएर हाम्रो भ्याट पेएबल चाहिँ 2,62,016 रुपिज चाहिँ हाम्रो आउटपुट भ्याट पेएबल भयो यो इम्पोर्टको केसमा। यो इम्पोर्टेन्ट क्वेसन छ यसलाई राम्रोसँग बुझ्नु होला सजिलो छ आई होप यो क्लियर छ है। ओके अब नेक्स्ट चाहिँ सेक्सन 12(6) मा भनेको छ अन्डर इन्भोइसिङको केसमा हाम्रो ट्याक्सेबल भ्यालु के हुन्छ if the value of the goods or services is found to be much lower than the prevailing market value भन्दा एकदमै कम भ्यालुमा चाहिँ इन्भोइस गरेको छ भनेपछि the taxable value of the such goods or service shall be equal to the market value यदि मार्केट भ्यालु भन्दा एकदम कममा इन्भोइसिङ गरेको छ भनेपछि त्यस्तो केसमा ट्याक्सेबल भ्यालु के हुन्छ हाम्रो मार्केट भ्यालु जुन चाहिँ हामीले सेक्सन 13 मा डिफाइन गर्नेछौँ। सेक्सन 12(7) मा भनेको छ पार्शियल कन्डिसनको केसहरू दिएको छ। पार्शियल कन्डिसन कन्सिडरेसन भन्दाखेरि द ट्याक्सेबल भ्यालु अफ गुड्स र सर्भिसेस
supplied for partial consideration shall be equal to the market value. मानौ कुनै सामान किने, ओके मैले कुनै सामान किने, त्यसको लागि चाहिँ मैले पार्शियली आधा मात्रै कन्सिडरेसन दिइरहेको छु भनेपछि अब त्यही आधालाई कन्सिडरेसनलाई हामीले ट्याक्सेबल भ्यालु मान्ने त होइन, किनभने चाहिँ जुन गुड्स मैले लिएको छु त्यसको टोटल मार्केट भ्यालु कति हो त्यही बराबरको चाहिँ हामीले ट्याक्सेबल भ्यालु मान्छौँ, न कि त्यो हाम्रो पार्शियल कन्सिडरेसन। सेक्सन 12(8) मा चाहिँ डिपोजिटको कुरा गरेको छ। डिपोजिटमा चाहिँ के भनेको छ भनेपछि द डिपोजिट गिभन इन रेस्पेक्ट अफ गुड्स अर सर्भिसेस shall not be held taxable until the supplier set up the deposit as a consideration for supply as prescribed. अब एक्जाम्पल दिउँ, फर एक्जाम्पल मैले कुनै पनि एउटा रुम रेन्ट लिनको लागि डिपोजिट दिएँ, सर्टन 5,000 रुपिस डिपोजिट दिएँ र मैले भनेको चाहिँ कुनै चाहिँ 3 मन्थ पछाडि चाहिँ म यो रुम अकुपाई गर्छु। अब जुन जुन हाम्रो रुम ओनर हुनुहुन्छ यसलाई चाहिँ कतिखेर हामीले ट्याक्सेबल मान्ने भनेपछि जतिखेर चाहिँ मैले 3 मन्थ पछाडि रुम अकुपाई गर्छु, मैले एक्चुअल सर्भिस लिन्छु, अनि त्यसको बदलामा चाहिँ जुन मैले डिपोजिट पे गरेको थिएँ 5,000 रुपिसको, त्यो डिपोजिट चाहिँ 3 मन्थ पछाडि जतिखेर मैले रुम अप्लाई गरेँ त्यतिखेर चाहिँ एज अ कन्सिडरेसन जतिखेर एडजस्ट हुन्छ त्यतिखेर मात्रै हाम्रो डिपोजिटलाई एज अ ट्याक्सेबल भ्यालु चाहिँ हामीले मान्छौँ। यसको भन्नुको मतलब के भन्छ भनेपछि deposit is considered in the taxable value when the supplier debit the deposit, supplierले त्यो डिपोजिटलाई चाहिँ डेबिट गर्नु पर्यो and credit the sales amount or the receivable account of the buyer। जुन मैले 5,000 रुपिस रेन्ट पे गरेको थिएँ त्यसलाई चाहिँ डेबिट गर्नु पर्यो र म एज अ सर्भिस रेसिपिएन्टलाई चाहिँ मेरो एकाउन्ट मलाई चाहिँ एज अ क्रेडिट दिनु पर्यो, अनि बल्ल त्यो डिपोजिटलाई चाहिँ हामी ट्याक्सेबल भ्यालुमा कन्सिडर गर्छौँ। अब नेक्स्ट सेक्सन 12(a) मा के भनेको छ भनेपछि ट्याक्सेबल भ्यालु अन ट्रान्ज्याक्सन अफ टिम्बर। टिम्बरको केसमा ट्याक्सेबल भ्यालु चाहिँ के हुन्छ? हामीले टिम्बरको केसमा चाहिँ हामीले टाइम अफ सप्लाई हामीले लास्ट रिभिजन भिडियोमा कुरा गरेको थियौँ। टिम्बर अफ नेसनल फरेस्टको र दुईवटा टाइपको छ है, नेसनल फरेस्टको एउटा भयो, अरू चाहिँ टिम्बर अफ प्राइभेटली कल्टिभेटेड ल्यान्ड, प्राइभेट फरेस्ट अर कम्युनिटी फरेस्ट सोल्ड फर बिजनेस पर्पजको लागि, बिजनेस कमर्सियल पर्पजको लागि हुनु पर्यो। यो दुईवटा टाइपमा चाहिँ हाम्रो ट्याक्सेबल भ्यालु के हुन्छ भन्दाखेरि नेसनल फरेस्टको केसमा द ट्याक्सेबल भ्यालु स्याल बी हायर अफ द फलोइङ, कुन चाहिँ रोयल्टी अमाउन्ट र अक्सन अमाउन्ट, यिन दुईवटाको हायर अमाउन्ट चाहिँ हाम्रो ट्याक्सेबल भ्यालु हुन्छ। र कतिखेर लाग्छ भनेपछि टाइम अफ सप्लाई हामीले पढेको थियौँ, टाइम अफ सप्लाई चाहिँ कुन चाहिँ हुन्छ? अर्लियर अफ अक्सन डेट, रिलिज डेट अर अब्टेनिङ द स अर्डर, कटिङ अर्डर जुन रिसिभ गर्छ, यिन तिनवटाको चाहिँ अर्लियर चाहिँ हाम्रो टाइम अफ सप्लाई हुन्छ भनेपछि ट्याक्सेबल भ्यालु चाहिँ हायर अफ रोयल्टी अमाउन्ट र अक्सन अमाउन्ट हुन्छ है हाम्रो नेसनल फरेस्टको केसमा। तर अब प्राइभेटली कल्टिभेटेड ल्यान्ड, प्राइभेट फरेस्ट अर कम्युनिटी फरेस्टको केसमा चाहिँ जुन चाहिँ बिजनेस पर्पजको लागि कमर्सियल पर्पजको लागि सेल हुन्छ टिम्बरहरू, त्यसको केसमा हाम्रो के हुन्छ ट्याक्सेबल भ्यालु भन्दाखेरि डिस्पाइट द्याट रोयल्टी इज नट चार्जेबल। हाम्रो प्राइभेट कल्टिभेटेड ल्यान्डमा, प्राइभेट फरेस्टमा अथवा कम्युनिटी फरेस्टमा रोयल्टी चार्ज हुँदैन, त्यही पनि हामीले के गर्छौँ भने चाहिँ ट्याक्स साल बी लेभिड अन द भ्यालु एज डिटरमाइन फर नेसनल फरेस्ट। हामीले के गर्छौँ अल्दो रोयल्टी लाग्दैन, हामीले के एज्युम गर्छौँ जुनसुकै सेल्स हुन्छ त्यसमा चाहिँ यदि त्यो नेसनल फरेस्टबाट सेल भएको भए रोयल्टी अमाउन्ट कति लाग्थ्यो भनेर हामीले त्यो अमाउन्ट निकाल्छौँ र अक्सन अमाउन्ट निकाल्छौँ, हुइजेभर इज हायर हुन्छ त्यही नै हाम्रो के हुन्छ ट्याक्सेबल भ्यालु हुन्छ। रोयल्टी अमाउन्ट नलागे पनि हामीले त्यसलाई नेसनल फरेस्टमा सेल्स भएको एज्युम गरेर त्यसबाट रोयल्टी अमाउन्ट र अक्सन अमाउन्ट निकाल्छौँ र त्यसको हायरलाई चाहिँ हाम्रो ट्याक्सेबल भ्यालु हुन्छ इन केस अफ प्राइभेटली कल्टिभेटेड ल्यान्ड, प्राइभेट फरेस्ट अर कम्युनिटी फरेस्ट केसमा। एउटा क्वेसन हेरौँ सिम्पल, रोयल्टी फर नेसनल वुड, रोयल्टी अमाउन्ट दिएको छ 600 पर क्युबिक फिट भनेको छ। वुड फ्रम द प्राइभेट फरेस्ट इज सोल्ड फर रुपिस 500 पर क्युबिक फिट, यो चाहिँ हाम्रो अक्सन अमाउन्ट भयो। 500 पर क्युबिक फिट भनेपछि हाम्रो 600 पर क्युबिक फिट चाहिँ हाम्रो रोयल्टी अमाउन्ट भयो। How the taxable value is determined in this case for wood of private forest as per the provision of VAT Act। हाम्रो प्राइभेट फरेस्ट हो भनेपछि हाम्रो कति ट्याक्सेबल भ्यालु हुन्छ
हाउ द ट्याक्सेबल भ्यालु इज डिटरमाइन्ड इन केस अफ वुड अफ नेसनल फरेस्ट को केसमा के हुन्छ र प्राइभेट फरेस्टको केसमा के हुन्छ भनेर क्वेसन सोधिएको छ है। अब एन्सर हेरौँ के भन्छ। द ट्याक्सेबल भ्यालु अफ द वुड बट बाई द बायर फर कमर्सियल पर्पज फ्रम द कम्युनिटी फरेस्ट, प्राइभेटली कल्टिभेटेड फरेस्ट अर प्राइभेट फरेस्ट स्याल बी हायर अफ द फलोइङ। हायर अफ द फलोइङ के हाम्रो रोयल्टी लाग्दैन, तर रोयल्टी इफ द वुड्स वर सोल्ड फ्रम द नेसनल फरेस्ट। हाम्रो प्राइभेट फरेस्टमा चाहिँ रोयल्टी लाग्दैन, तैपनि यदि हाम्रो वुड चाहिँ नेसनल फरेस्टबाट सोल्ड भएको भए रोयल्टी कति लाग्थ्यो भनेपछि 6000 पर क्युबिक फिट। र हाम्रो अक्सन अमाउन्ट कति दिएको छ, सेलिङ प्राइस जुन चाहिँ अक्सन अमाउन्ट सेलिङ प्राइस भयो त्यो चाहिँ हाम्रो 500 रुपिस पर क्युबिक फिट दिएको छ। अब यसको हायर चाहिँ हाम्रो के हुने भयो, हाम्रो ट्याक्सेबल भ्यालु भयो। In the given case, assuming the buyer buys the wood from the private forest for commercial purpose को लागि, the taxable value shall be higher of the above, that is 600 per cubic feet। हाम्रो रोयल्टी अमाउन्टको बराबरको चाहिँ हाम्रो के भयो, ट्याक्सेबल भ्यालु भयो। र यस्तै यदि वुड चाहिँ हाम्रो नेसनल फरेस्टबाट सेल भएको भए द ट्याक्सेबल भ्यालु shall be higher of the auction price or royalty value of the goods। यसमा त रोयल्टी नलाग्ने कुरा हुनै भएन, नेसनल फरेस्टबाट सिधै रोयल्टीको कुरा आउँछ, प्लस अक्सन प्राइस पनि आइहाल्छ। यसको यिन दुइटाको हायर चाहिँ हाम्रो ट्याक्सेबल भ्यालु हुन्थ्यो यदि हाम्रो नेसनल फरेस्टबाट सेल भएको भए। नेक्स्ट रुल 33 मा दिएको छ युज गुड र सेकेन्ड ह्यान्ड गुडमा हाम्रो ट्याक्सेबल भ्यालु के हुन्छ भनेपछि सेलिङ प्राइस अफ द युज गुड माइनस पर्चेस प्राइस अफ द सच गुड इन्क्लुडिङ भ्याट। यो चाहिँ इम्पोर्टेन्ट छ। हाम्रो जुन ट्याक्सेबल भ्यालु निकाल्दाखेरि सेकेन्ड ह्यान्ड गुडको केसमा पर्चेस प्राइसमा चाहिँ हाम्रो भ्याट पनि एड भएर हामीले डिडक्सन लिन सक्छौँ है हाम्रो सेलिङ प्राइसमा, अनि त्यसको डिफरेन्स चाहिँ हाम्रो ट्याक्सेबल भ्यालु आउँछ। त्यस्तै सेक्सन 11(4) मा ट्याक्सेबल भ्यालु ड्यु टु द इफेक्ट अफ क्यान्सलेसन अफ रेजिस्ट्रेसन। मानौँ कुनै पनि रजिस्टर्ड पर्सनको रेजिस्ट्रेसन क्यान्सल भयो, त्यस्तो केसमा हामीले के हुन्छ भनेपछि ट्याक्सेबल भ्यालु अफ स्टकको प्लस क्यापिटल गुडको हामीले के पाउँछौँ, हामीले के गर्नुपर्छ, ट्याक्स पेमेन्ट गर्नुपर्छ रिमेनिङ एट द टाइम अफ क्यान्सलेसन। जुन हाम्रो स्टक छ, क्यापिटल गुड्स छ, हाम्रो रेजिस्ट्रेसन क्यान्सल हुँदाखेरि जुन बाँकी छ हाम्रो हामीसँग, हामी त्यसलाई के गर्छौँ भनेपछि हामी त्यसलाई मार्केट भ्यालुमा सप्लाई भएको एज्युम गर्छौँ। तर त्यो स्टक र क्यापिटल गुडमा चाहिँ कस्तोमा ट्याक्सेबल हुन्छ भनेपछि जसले चाहिँ अलरेडी ट्याक्स क्रेडिट फेसिलिटी चाहिँ इन्जोय गरिसकेका छ। हामीले जुनसुकै पनि स्टक र क्यापिटल गुडमा हामीले इनपुट ट्याक्स क्रेडिट लिइसकेको छौँ र क्यान्सलेसन रेजिस्ट्रेसन क्यान्सल हुँदाखेरि जुन हाम्रो हामीसँग बाँकी छ स्टक र क्यापिटल गुड, त्यसमा चाहिँ हामीले के गर्छौँ भनेपछि यो चाहिँ हामीले मार्केट भ्यालुमा सप्लाई भएको भन्ने एज्युम गरेर हामी त्यसमा भ्याट पेमेन्ट गर्नुपर्छ। अब रुल 41 मा के भनेको छ भनेपछि इन्सपेक्सन बाई ट्याक्स अफिसर। कुनै पनि गुड्स इन केस अफ गुड्स विच अफ विच द ट्याक्स हेज बिन डिडक्टेड, ट्याक्स डिडक्ट भएको छ, त्यो चाहिँ हाम्रो स्टकमा छ भनेपछि such goods are to be shown or allowed to be counted if the tax officer desires to see or count such good। कुनै पनि हाम्रो स्टकमा भएको गुड्सहरूलाई यदि ट्याक्स अफिसरले काउन्ट अथवा एसेस गर्न चाहन्छ भनेपछि हामीहरूले चाहिँ अलाउ गर्नुपर्छ, ट्याक्सेबल पर्सनले चाहिँ अलाउ गर्नुपर्छ ट्याक्स अफिसरलाई। वाइल सिइङ अर काउन्टिङ सच गुड, यस्तो काउन्ट गर्दाखेरि ट्याक्स अफिसरले के हुन्छ, ट्याक्स अफिसर फाइन्ड द्याट द गुड्स आर नट बिङ युज इन द ट्याक्सेबल ट्रान्ज्याक्सन or such goods are required to be or where such goods are required to be kept in the stock, they are not kept in the stock। हामी के भएको भनेपछि हाम्रो त्यस्तो काउन्ट गर्दाखेरि अथवा एसेस गर्दाखेरि के भयो भने चाहिँ ट्याक्स अफिसरले के फाइन गर्छ भनेपछि हाम्रो गुड्स चाहिँ ट्याक्सेबल ट्रान्ज्याक्सनमा युज भएको छैन अथवा स्टकमा राखिएको छैन, जुन चाहिँ एज ए स्टक राख्नुपर्ने थियो त्यो स्टकमा राखेको छैन भनेपछि सच गुड्स आर बी डिम टु हेभ बिन सोल्ड एट द प्रिभेलिङ मार्केट भ्यालु। यदि त्यस्तो छैन भनेपछि के डिम गरिदिन्छ भनेपछि हाम्रो मार्केट भ्यालु जुन थियो त्यसमै हाम्रो सेल्स भइसक्यो भन्ने एज्युम गरेर ट्याक्स अफिसरले चाहिँ भ्याट कलेक्ट गर्छ त्यसमा। ट्याक्स अफिसर मे अर्डर फर द फाइन अमाउन्ट अफ 50% अफ मार्केट भ्यालु, फाइन पनि लाग्न सक्छ 50% अफ मार्केट भ्यालु अफ द गुड्स सो फाउन्ड। यो चाहिँ हाम्रो सेक्सन 29 मा दिएको छ फाइन पेनल्टीको अमाउन्टहरू, त्यहाँ हामीले पछि डिस्कस गर्नेछौँ।
अब समरी अफ स्पेशल केसेसहरु हेरौँ। भर्खर जुन हामीले रिभिजन गर्यौँ त्यसै गुड एक्सचेन्ज अन्डर बार्टर सिस्टम मार्केट भ्यालुको कुरा आयो। इम्पोर्ट अफ गुड्समा चाहिँ ल्यान्डेड कस्ट अप टु द बोर्डर, अनि त्यसमा हामीले के हुन्छ कस्ट पेड टु द भेन्डर, ट्रान्जिट कस्ट भयो, अनि प्लस ड्युटी चार्ज बाइ द कस्टम अफिसर एक्सेप्ट भ्याट भन्ने परिहाल्यो हामीले। अन्डर इन्भोइसेसको केसमा मार्केट भ्यालु भइहाल्यो। पार्ट कन्सिडरेसनको केसमा पनि हामीले मार्केट भ्यालु नै लिन्छौँ। वुड अफ नेसनल फरेस्टको केसमा हायर अफ अक्सन प्राइस र रोयल्टी अमाउन्ट भर्खरै हेऱ्यौँ हामीले। कम्युनिटी फरेस्टको केसमा अथवा प्राइभेट कल्टिभेटेड फरेस्ट र प्राइभेट फरेस्टको केसमा हायर अफ द अक्सन प्राइस अर रोयल्टी अमाउन्ट डिम्ड, हामीले डिम्ड मानेर रोयल्टी अमाउन्टलाई डिम्ड मानेर त्यसमा चाहिँ रोयल्टी अमाउन्ट र अक्सन अमाउन्टको हायरलाई चाहिँ हामीले ट्याक्सेबल भ्यालु लिन्छौँ। डिलर अफ युज गुडकोमा चाहिँ के हुन्छ डिफरेन्स बिट्विन सेलिङ प्राइस र कस्ट प्राइस इन्क्लुडिङ भ्याट, हाम्रो डिफरेन्सलाई त्यसलाई चाहिँ हामीले ट्याक्सेबल भ्यालु मान्छौँ। कुनै नोटिफाइड गुड्सहरू छ सोल्ड टु द अनरजिस्टर्ड पर्सन, यसमा चाहिँ के हुन्छ ट्रेड डिस्काउन्ट क्यानट बी डिडक्टेड व्हाइल डिटरमाइनिङ द ट्याक्स भ्यालु। सडन नोटिफाइड गुडहरू छ जुन चाहिँ हामी अनरजिस्टर्ड पर्सनलाई सेल्स गर्छौँ, त्यसमा चाहिँ जुन ट्रेड डिस्काउन्टहरू दिन्छ त्यसलाई चाहिँ हामीले ट्याक्सेबल भ्यालु डिटरमाइन गर्दाखेरि हामी त्यसलाई ट्रेड डिस्काउन्टले चाहिँ लिँदैनौँ है। अब इभेन्ट अफ क्यान्सलेसन अफ रजिस्ट्रेसनमा हामीले भर्खरै हेऱ्यौँ। द स्टक एन्ड क्यापिटल आइटम्स अन विच द इनपुट ट्याक्स क्रेडिट वाज अलरेडी क्लेम्ड एन्ड द रिमेनिङ एट द टाइम अफ क्यान्सलेसन अफ रजिस्ट्रेसन, त्यसमा के हुन्छ डिम टु बी सप्लाई एट मार्केट भ्यालुमै सप्लाई हुन्छ भनेर हामीले डिम गरेको छौँ। त्यस्तै क्यापिटल गुड्समा डिस्कन्टिन्युस युज अफ क्यापिटल गुड्स, जसमा चाहिँ हाम्रो इनपुट ट्याक्स क्रेडिट पहिले नै क्लेम भइसकेको छ, त्यसलाई पनि हामीले मार्केट भ्यालुमै सप्लाई भयो भनेर ट्याक्स पेमेन्ट गर्छौँ। अनि सर्टेज अफ स्टक एट द टाइम अफ इन्सपेक्सन बाई ट्याक्स अफिसर, सर्टेज अमाउन्ट इज डिम टु बी सप्लाइड एट मार्केट भ्यालु। यो सबै हाम्रो समरी भयो जुन हामीले माथि डिस्कस गरेका थियौँ। अब धेरै ठाउँमा हाम्रो के आयो मार्केट भ्यालु भन्ने कन्सेप्ट आयो। अब मार्केट भ्यालु भनेको कहाँ डिफाइन भएको छ भनेपछि सेक्सन 13 रेड विथ रुल 22। मार्केट भ्यालु भन्दा के भन्छ भनेपछि द मार्केट भ्यालु अफ द गुड्स और सर्भिसेस shall be determined taking into account the consideration to be received for similar kinds of goods or services independently supplied between the unrelated person। कुनै पनि दुईटा अनरिलेटेड पर्सनको बिचमा एउटा गुड्स अथवा सर्भिस सप्लाई हुँदाखेरि जुन कन्सिडरेसन रिसिभ हुन्छ नि त्यही नै हाम्रो मार्केट भ्यालु हुन्छ। फर इक्जाम्पल कुनै एउटा ल्यापटपको इक्जाम्पल दिउँ। ल्यापटप म एउटा कुनै चिनेको मान्छेसँग मेरो एउटा कुनै रिलेटिभसँग गएर म एउटा ल्यापटप किन्छु, जुन ल्यापटपको प्राइस चाहिँ 50,000 रुपिस हो, मैले रिलेटिभसँग लिएर आउँछु, त्यो मेरो मार्केट भ्यालु भएन। तर त्यही मेरो रिलेटिभले जुन सेलर हुनुहुन्छ उहाँले चाहिँ एउटा थर्ड पार्टीलाई कुनै एउटा अनरिलेटेड पर्सनलाई नचिनेको मान्छेलाई सेल्स गर्दाखेरि त्यही ल्यापटपलाई 70,000 रुपिसमा सेल्स गर्नुहुन्छ भनेपछि हाम्रो मार्केट भ्यालु के हो त 50,000 जुन चाहिँ मसँग कन्सिडरेसन लिनुभयो, अथवा 70,000 जुन चाहिँ हाम्रो अनरिलेटेड पर्सनसँग कन्सिडरेसन लिनुभयो। के हुन्छ भनेपछि हाम्रो 70,000 रुपिस जुन चाहिँ कन्सिडरेसन रिसिभ्ड फर गुड्स अर सर्भिस इन्डिपेन्डेन्टली सप्लाइड बिट्विन द अनरिलेटेड पर्सन, जुन अनरिलेटेड पर्सनसँग कन्सिडरेसन रिसिभ भयो त्यो नै हाम्रो मार्केट भ्यालु हुन्छ। तर इन केस वेयर मार्केट भ्यालु अफ द गुड्स क्यान नट बी डिटरमाइन्ड, जहाँ चाहिँ हामीले गुड्स अर सर्भिसको मार्केट भ्यालु चाहिँ डिटरमाइन गर्न सक्दैनौँ, त्यसमा चाहिँ के हुन्छ द डाइरेक्टर जनरल डिजीले चाहिँ shall determine the value also on the basis of the information received in that regard by him or her from registered person of the same nature। यदि कुनै पनि गुड्स र सर्भिसको मार्केट भ्यालु डिटरमाइन गर्न सक्यो भने चाहिँ डिजीले चाहिँ जुन अर्को कुनै रजिस्टर्ड पर्सन हुन्छ जसले चाहिँ गुड्स र सप्लाई गरेको छ सेम नेचरको, त्योबाट इन्फर्मेसन कलेक्ट गरेर त्यसको आधारमा चाहिँ ट्याक्स हाम्रो के हुन्छ मार्केट भ्यालु डिटरमाइन गर्छ है डिजीले। नेक्स्ट रुल 21 मा इन इभेन्ट अफ पेमेन्ट इन फरेन करेन्सी, हामीले कुनै फरेन करेन्सीमा पेमेन्ट भएको छ, फर इक्जाम्पल नेपालको सप्लायर छ,
फरेनर रेसिपिएन्ट छ, हामीले कुनै सर्भिस अथवा गुड्स सप्लाई गर्यौँ हामीले नेपालबाट, फरेनर रेसिपिएन्टले के गर्छ, कन्सिडरेसन पे गर्छ। अब अभियसली फरेन करेन्सीमा पेमेन्ट गर्यो फरेनर रेसिपिएन्टले, र जुन नेपालको सप्लायर छ उसले चाहिँ इन्भोइस इस्यु गर्दाखेरि हाम्रो फरेन एक्सचेन्जमा जुन हाम्रो फरेन करेन्सी हुन्छ त्यसमा चाहिँ त्यो अमाउन्ट चाहिँ प्रिस्क्राइब हुने नै भयो। प्लस के पनि गर्नुपर्छ भने चाहिँ हाम्रो नेपालीज रुपिजमा एनआरएसमा अमाउन्ट पनि स्पेसिफाई गर्नुपर्छ, कुन चाहिँ हाम्रो रेट अफ एक्सचेन्ज अन द डे अफ ट्रान्जेक्सन, जुन डे अफ जुन दिनमा ट्रान्जेक्सन हुन्छ त्यो दिनको रेट अफ एक्सचेन्जले लिएर अनि त्यो फरेन करेन्सीको अमाउन्टलाई त्यही रेटले मल्टिप्लाई गरेर अथवा डिभाइड गरेर जुन अमाउन्ट आउँछ नेपालीज रुपिजमा त्यसलाई पनि हाम्रो इन्भोइसमा रिफ्लेक्ट गर्नुपर्छ। के भनेको छ, while issuing the tax invoice by the supplier, while receiving payment from the recipient in convertible foreign currency, हाम्रो के भयो, receiving the payment from recipient foreign recipient बाट चाहिँ convertible foreign currency मा चाहिँ consideration receive गर्दाखेरि the supplier shall issue the tax invoices by mentioning therein the amount in Nepalese rupees equivalent to the foreign currency, जुन फरेन करेन्सी छ त्यसको इक्विभ्यालेन्ट चाहिँ नेपालीज रुपिजमा चाहिँ मेन्सन गर्नुपर्छ ट्याक्स इन्भोइसमा। कुन चाहिँ रेटलाई लिएर हामीले कन्भर्ट गर्ने भनेपछि according to the rate of exchange on the day of transaction prescribed by the नेपाल राष्ट्र ब्याङ्क, जुन नेपाल राष्ट्र ब्याङ्कले रेट प्रिस्क्राइब गरेको हुन्छ रेट अफ एक्सचेन्जको दिनमा त्यो एमाउन्टलाई चाहिँ इन्भोइसमा पनि प्रेजेन्ट गर्नुपर्छ एज पर रुल 21। ओके, अब नेक्स्ट चाहिँ हाम्रो सेक्सन 14 ले डिल गर्छ इन्भोइसेसको कुराहरू छ। सेक्सन 14(1) ले के भन्छ भनेपछि एभ्री रजिस्टर्ड पर्सन इज रिक्वायर्ड टु इस्यु एन इन्भोइस टु द रेसिपिएन्ट। प्रत्येक रजिस्टर्ड पर्सनले कतिखेर सप्लाइङ एनी गुड्स र सर्भिसेस एक्सेप्ट इन द सर्कमस्टेन्सेस प्रिस्क्राइब्ड, जुनसुकै पनि गुड्स अथवा सर्भिसेस सप्लाई गर्दाखेरि रजिस्टर्ड पर्सनले के गर्नुपर्छ, इन्भोइस इस्यु गर्नुपर्छ एज पर सेक्सन 14(1) है। अब सेक्सन 14(2) ले के भन्छ भनेपछि द फर्मेट अफ द इन्भोइस इज प्रिस्क्राइब्ड इन शेड्युल 5 एन्ड 5A अफ पेट्रोल। हाम्रो शेड्युल 5 र 5A मा हाम्रो फर्मेट प्रिस्क्राइब गरेको छ इन्भोइसेसको, अहिले हामी तल देख्नेछौँ। ट्याक्स इन्भोइसेस शाल बी प्रिपेयर इन ट्रिप्लिकेट, 3वटा कपी दिनुपर्छ इन्भोइसेसको। ओरिजिनल कपी शाल बी गिभन टु द रेसिपिएन्ट, जुन रिसिभर हुन्छ गुड्स अथवा सर्भिसेसको रेसिपिएन्टलाई चाहिँ ओरिजिनल कपी दिनु पर्यो। सेकेन्ड कपी शाल बी सेपरेटली रेकर्डेड, सेकेन्ड कपी चाहिँ सेपरेटली रेकर्ड गर्नु पर्यो, किनभने चाहिँ जतिखेर कुनै अफिसरले आइआरडीले अथवा कुनै अफिसरले ट्याक्स अफिसरले कुनै पनि एसेसमेन्टको लागि आस्क गरेपछि त्यतिखेर चाहिँ एज अ एभिडेन्स चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अनि थर्ड कपी टु बी रेकर्डेड बाई द रजिस्टर्ड पर्सन फर द पर्पज अफ देयर आफ्नो ट्रान्जेक्सनको लागि सेलरले अथवा रजिस्टर्ड पर्सनले के गर्छ, थर्ड कपी चाहिँ राख्छ। त्यस्तै सेक्सन 14(3) मा भनिएको छ इट स्याल बी द ड्युटी अफ रेसिपिएन्ट टु अब्टेन इन्भोइस। रेसिपिएन्टले जहिले पनि गुड्स अथवा सर्भिस रिसिभ गर्दाखेरि इन्भोइस रिसिभ गर्नुपर्ने उसको एउटा दायित्व ड्युटी है। 14(4) मा के भनेको छ, इन्भोइसेस स्याल बी केप्ट बाई द पर्सन डेलिभरिङ द ट्याक्सेबल गुड्स वर्थ मोर देन ₹10,000 इन द प्लेसेस अदर देन प्रिस्क्राइब बाई द डिपार्टमेन्ट। यो चाहिँ हाम्रो फाइनेन्स एक्ट 2075 मा एड भएको हो। 14(4) ले के भन्छ भनेपछि यदि कुनै पनि ट्याक्सेबल गुड्स जसको वर्थ चाहिँ ₹10,000 भन्दा बढी छ त्यस्तो केसमा डेलिभर हुन्छ भने चाहिँ इन्भोइसेस कहाँ राख्नु पर्यो, इन प्लेसेस अदर देन दोज प्रिस्क्राइब बाई द डिपार्टमेन्ट। डिपार्टमेन्टले सर्टेन प्लेसेसलाई प्रिस्क्राइब गरेको छ, त्यो प्लेसेस बाहेकहरूमा त्यो चाहिँ इन्भोइसेसको राख्नु पर्यो भनेर भनेको चाहिँ सेक्सन 14(4) मा। अब त्यस्तै सेक्सन 14(5) मा चाहिँ रिटेल सेल्स भ्यालु अर प्राइस भनेर भनेको छ। डिपार्टमेन्टले चाहिँ एउटा नोटिस दिएर के गर्छ, पब्लिसिङ अ नोटिस अर गिभिङ द अर्डर इन राइटिङ स्पेसिफाई एनी पर्सन, कुनै पनि पर्सनलाई नोटिस अथवा अर्डर दिएर राइटिङमा के गर्ने स्पेसिफाई गर्न सक्छ, मेक पब्लिक द रिटेल सेल भ्यालु अर प्राइस अफ एनी गुड्स एज स्पेसिफाइड इन दैट अर्डर। त्यो अर्डरमा दिएको कुनै पनि गुड्सको लागि एउटा के गर्नु पर्यो, रिटेल सेल्स भ्यालु अथवा प्राइस चाहिँ पब्लिस गर्नु पर्यो
फर द पिरियड इज स्पेसिफाइड इन देयर सर्टेन पिरियडको लागि जुन नोटिसमै अथवा अर्डरमा दिएको हुन्छ त्यो पिरियडको लागि त्यहीमा मेन्सन भएको गुड्सको लागि रिटेल सेल्स भ्यालु अथवा प्राइस चाहिँ पब्लिस गर्नु पर्यो भनेर कुनै पनि पर्सनलाई एउटा अर्डर दिन सक्छ अथवा नोटिस दिन सक्छ। यदि यस्तो अर्डर अथवा नोटिस आयो भनेपछि नो सेल्स or transfer of goods shall be made without making public retail sales price after the receipt of such notice or order। यदि कुनै पनि पर्सनले यस्तो नोटिस अथवा अर्डर रिसिभ गर्यो भनेपछि त्यो पर्सनले त्यो रिटेल सेल प्राइसहरू पब्लिक नगर्दासम्म कुनै पनि गुड्स अथवा सर्भिसहरू ट्रान्सफर गर्न पाउँदैन। यसो भयो सेक्सन 14(5) मा रिटेल सेल प्राइस पब्लिस गर्नुपर्ने भनेर भयो। अब 14(6) ले के भन्छ भनेपछि एनी पर्सन स्पेसिफाइड पर्जिन टु सेक्सन सबसेक्सन 5 माथि 14(5) मा जुन अर्डरमा आयो कुनै पनि पर्सनलाई स्पेसिफाई हुन्छ त्यो पर्सनले के गर्नु पर्यो भनेपछि while selling the such goods to any unregistered person कुनै पनि अनरेजिस्टर्ड पर्सनलाई त्यस्तो गुड्सहरू जुन चाहिँ नोटिसमा प्रिस्क्राइब भएको थियो जसलाई चाहिँ रिटेल सेल प्राइसहरू चाहिँ पब्लिस गर्नुपर्छ भनेर जुन अर्डर दिएको थियो त्यस्तो सप्लाई गर्दाखेरि के गर्नु पर्यो इज रिक्वायर्ड टु इस्यु द इन्भोइसेस अफ द प्राइस मेड पब्लिक इन स्पेसिफाइड फर्मेट एउटा फर्मेट दिन्छ त्यो फर्मेटमा चाहिँ इस्यु इन्भोइस इस्यु गर्नु पर्यो अनि त्यो चाहिँ प्राइसहरू चाहिँ पब्लिक भएकै हुन्छ भनेर माथि नै भनिसक्यो हामीले एन्ड अल्सो रिकभर द ट्याक्स कन्ज्युमर लेभलमा चाहिँ ट्याक्स रिकभर गर्नु पर्यो प्रोभाइडेड द्याट एनी पर्सन नट स्पेसिफाइड अन्डर सबसेक्सन 5 माथि स्पेसिफाई नभएको जो कुनै पनि एउटा पर्सन हुन्छ जसले चाहिँ अर्डर आएको छैन अथवा कुनै पनि नोटिस आएको छैन रिटेल सेल प्राइस पब्लिस गर्नलाई मे इस्यु इन्भोइसेस उसले पनि चाह्यो भने चाहिँ गर्न सक्छ एज रेफर टु इन दिस सबसेक्सन जुन यो फर्मेट प्रिस्क्राइब भएको छ 14(6) मा जुन भनिएको छ त्यही फर्मेटमा अरू पर्सनले पनि के गर्न सक्छ इन्भोइस इस्यु गर्नुपर्छ। अब यो प्रिस्क्राइब फर्मेट भनेको छ स्पेसिफाइड फर्मेट भनेको छ कहाँ भनेको छ भने यो फर्मेट चाहिँ कहाँ दिएको छ भनेपछि रुल 17(1)(a) मा when the goods or services are sold under subsection 6 of 14 the tax invoices shall be issued as per the details referred in schedule 5b of VAT rule 2000 VAT रुलको शेड्युल 5b मा प्रिस्क्राइब भएको फर्मेटमा छ हामीले फर्मेट अलि हेर्छौँ एकछिन। अब रेफरेन्सको लागि शेड्युल 5 मा भएको फर्मेट यो भयो हजुरहरूले हेर्न सक्नुहुन्छ यो अनि त्यस्तै 5a मा रेफर भएको फर्मेट यो भयो र भर्खरै भनेको हामीले 5b मा जुन रिटेल सेल्स प्राइस पब्लिस गर्नुपर्छ त्यसको फर्मेट चाहिँ हामीले यसमा दिएको छ शेड्युल 5b मा यो आफ्नो निड अनुसार हजुरहरूले कम्पेरिजन गरेर हेर्नु होला है। अनि शेड्युल 6 मा चाहिँ हाम्रो एब्रिभेटेड ट्याक्स इन्भोइसेसको फर्मेट दिएको छ हामी जुन अहिले नेक्स्टमा पढिरहेको छौँ यो भयो शेड्युल 6 मा भएको एब्रिभेटेड ट्याक्स इन्भोइसेसको फर्मेट। अब रुल 18 मा भन्छ एब्रिभेटेड ट्याक्स इन्भोइसेस इन केस एनी रजिस्टर्ड पर्सन इज टु कन्डक्ट रिटेल सेल्स अफ एनी गुड्स अर सर्भिसेस कुनै पनि गुड्स अथवा सर्भिसेसको रिटेल सेल्स गर्छ रजिस्टर्ड पर्सनले भनेपछि एन्ड फाइल्स एन एप्लिकेसन टु कन्सर्न ट्याक्स अफिसर एप्लिकेसन फाइल गर्नु पर्यो उसले के गर्छ ट्याक्स अफिसर मे ग्रान्ट पर्मिसन टु सच रजिस्टर्ड पर्सन जसलाई चाहिँ एब्रिभेटेड ट्याक्स इन्भोइस इस्यु गर्नलाई चाहिँ पर्मिसन दिन सक्छ यदि कुनै पनि पर्सनले रिटेल सेल्स गर्छ गुड्स अर सर्भिसेसको र एप्लिकेसन फाइल गर्छ कन्सर्न ट्याक्स अफिसरलाई एब्रिभेटेड ट्याक्स इन्भोइस इस्यु गर्नको लागि भनेपछि ट्याक्स अफिसरले केसलाई एक्जामिन गरेर पर्मिसन दिन सक्छ है। अब द फर्मेट अफ एब्रिभेटेड ट्याक्स इन्भोइस इज रिफर इन शेड्युल 6 मा हामी शेड्युल 6 मा माथि हेरिहाल्यौँ यो चाहिँ हाम्रो एब्रिभेटेड ट्याक्स इन्भोइसेसको फर्मेट भयो जसमा डिटेल्स क्वान्टिटी र प्राइस पर युनिट र टोटल प्राइसको कोलमहरू दिएको छ। अब यसमा के भनेको छ while several number of goods of small value have been sold the abbreviated tax invoice shall mention the name of each goods separately जहाँ चाहिँ several number of small value को goods सोल्ड भएको छ भने चाहिँ ट्याक्स इन्भोइसमा के हुनु पर्यो प्रत्येक गुड्सको सेपरेटली के हुनु पर्यो
नेम मेन्सन भएको हुनु पर्यो। अब एब्रिभिएटेड ट्याक्स इन्भोइस इस्यु गरेपछि के हुन्छ कन्सिक्वेन्सेसहरू भनेपछि नो आइटिसी टु द रेसिपिएन्ट अफ एब्रिभिएटेड ट्याक्स इन्भोइस। जो पनि रेसिपिएन्ट हुन्छ गुड्सको रेसिपिएन्ट उसले चाहिँ के गर्छ त्यसको बदलामा कुनै पनि इनपुट ट्याक्स क्रेडिट पाउँदैन। जस्तै रेसिपिएन्टले गुड्स पर्चेस गर्यो, त्यसमा एब्रिभिएटेड ट्याक्स इन्भोइस इस्यु भयो र उसले जुन पर्चेसको बेलामा भ्याट पेमेन्ट गर्छ त्यसको कुनै पनि ट्याक्स इन्भोइस पाउँदैन। तर ट्रान्ज्याक्सन भ्यालु चाहिँ यदि 10,000 भन्दा बढी एक्सिड गर्छ भनेपछि इट स्याल नट बी एलाउड टु इस्यु एब्रिभिएटेड ट्याक्स इन्भोइस। भनेपछि एब्रिभिएटेड ट्याक्स इन्भोइसको हाम्रो लिमिट कति भयो भनेपछि अप टु ₹10,000 मात्रै एब्रिभिएटेड ट्याक्स इन्भोइस इस्यु गर्नुपर्ने भयो। अब एउटा के हुन्छ भनेपछि डिस्पाइट ह्याभिङ क्यारिड ट्रान्ज्याक्सन अफ भ्यालु ₹10,000 10,000 भन्दा कमको भ्यालु ट्रान्ज्याक्सन भएको छ भनेपछि एब्रिभिएटेड ट्याक्स इन्भोइस इस्यु गर्न सक्छ सप्लायरले। तर रेसिपिएन्टले के भन्यो भने चाहिँ रेसिपिएन्टले स्पेसिफिकली भन्छ कि मलाई एब्रिभिएटेड ट्याक्स इन्भोइस चाहिएन, मलाई नर्मल ट्याक्स इन्भोइस चाहियो एज पर रुल 17। त्यस्तो केसमा के गर्नुपर्छ, इट इज द ड्युटी अफ रजिस्टर्ड पर्सन। जुन चाहिँ सप्लायर हुन्छ अथवा रजिस्टर्ड पर्सन हुन्छ उसले चाहिँ नर्मल ट्याक्स इन्भोइस इस्यु गर्नुपर्छ यदि हाम्रो रेसिपिएन्टले नर्मल ट्याक्स इन्भोइस माग्छ भनेपछि। अल्दो भ्यालु अफ गुड्स चाहिँ हाम्रो ₹10,000 भन्दा कम भए पनि त्यसमा चाहिँ नर्मल ट्याक्स इन्भोइस इस्यु गर्नुपर्छ। अब नेक्स्ट चाहिँ द टोटल फिगर अफ ट्याक्स फ्रम एब्रिभिएटेड ट्याक्स इन्भोइस shall be calculated by multiplying the invoice price by tax fraction। हाम्रो एब्रिभिएटेड ट्याक्स इन्भोइसमा इन्भोइस प्राइसमा जुन इन्भोइसमा प्राइस इस्यु मेन्सन भएको छ प्राइस, त्यसलाई चाहिँ ट्याक्स फ्र्याक्सनले मल्टिप्लाई गरेर हामीले के निकाल्न सक्छौँ, टोटल फिगर अफ ट्याक्स हाम्रो ट्याक्सको भ्यालु चाहिँ निकाल्न सक्छौँ। जस्तै ट्याक्स फ्र्याक्सन भनेको के भयो भने चाहिँ रेट अफ भ्याटको रेट 13% मानौँ प्लस रेट अफ भ्याट प्लस ₹100 डिभाइडेड बाई रेट अफ भ्याट प्लस ₹100। यो भयो हाम्रो ट्याक्स फ्र्याक्सन। अब जस्तै त्यही माथिको कुरालाई के भन्छ भने चाहिँ भ्याट कलेक्टेड अन द सेल्स थ्रु द एब्रिभिएटेड ट्याक्स इन्भोइस शैल बी कम्प्युटेड एज फलोज। भ्याट कलेक्सन कति हुन्छ, जस्तै सेल्स एमाउन्ट कति यहाँ दिएको छ भ्याट कलेक्टेड है। सेल्स इन्क्लुडिङ भ्याट, जस्तै सेल्स प्राइस इन्क्लुडिङ भ्याट भनेपछि कति भयो भनेपछि 113 छ मानौँ फर इक्जाम्पल। अनि त्यसमा रेट अफ भ्याट कति भयो 13% डिभाइड बाई 113 भनेपछि हाम्रो भ्याट कलेक्ट कति भयो भनेपछि 113 सेल्स भ्यालु इन्क्लुडिङ भ्याट 113 भयो, 100 प्लस रेट अफ भ्याट 113 भयो र रेट अफ भ्याट कति भयो 13 भयो भनेपछि हाम्रो भ्याट कलेक्ट कति भयो ₹13 को हाम्रो भ्याट कलेक्सन हुन्छ एब्रिभिएटेड ट्याक्स इन्भोइसमा। त्यस्तै सेल्स एमाउन्ट कति हुन्छ, सेल्स एमाउन्ट चाहिँ सेल्स इन्क्लुडिङ भ्याट ₹113 भयो हाम्रो अगाडिको इक्जाम्पलमा, अनि डिभाइड बाई 100 प्लस रेट अफ भ्याट भनेपछि 113 इन्टु 100 हाम्रो सेल्स एमाउन्ट चाहिँ ₹100 को सेल्स एमाउन्ट हुने भयो र त्यस्तै ₹13 को चाहिँ भ्याट हुने भयो। हामीले यसरी एब्रिभिएटेड ट्याक्स इन्भोइसेसबाट सेल्स एमाउन्ट अथवा भ्याट कलेक्टेड निकाल्न सक्छौँ। यो भयो हाम्रो इन्भोइसेसको कुरा। सेक्सन 14 मा दिएको इन्भोइसेसको कुराहरू भयो। हजुरले एकपटक फर्मेटहरू चाहिँ कम्पेरिजन गर्नु होला, जुन 5 मा 5A मा अनि 5B मा र 6 मा दिएको छ ट्याक्स इन्भोइसेसको, त्यो कुरालाई एकपटक कम्पेयर गरेर हेर्नु होला है त। ओके, नेक्स्टमा चाहिँ सेक्सन 14A मा के भनेको छ, सेक्सन 14A मा इलेक्ट्रोनिक इन्भोइसेसको कुराहरू गरेको छ। यसमा के भन्छ भने चाहिँ ट्याक्स पेयर मे इस्यु इलेक्ट्रोनिक इन्भोइसेस अपन अब्टेनिङ द प्रायर एप्रुभल अफ द डिपार्टमेन्ट। इलेक्ट्रोनिक इन्भोइस गर्नलाई चाहिँ डिपार्टमेन्टको अप्रुभल चाहियो पहिलो सुरुमा। हाउएभर द डिपार्टमेन्ट मे बाई पब्लिसिङ अ नोटिस, कुनै एउटा नोटिस पब्लिस गरेर के गर्छ, अर्डर द ट्याक्स पेयर स्पेसिफाइड इन द नोटिस, त्यो नोटिसमा स्पेसिफाई भएको ट्याक्स पेयरलाई एउटा अर्डर दिन सक्छ जुन चाहिँ कम्पलसरीली इलेक्ट्रोनिक इन्भोइसको थ्रुबाट ट्याक्स इन्भोइस इस्यु गर्नुपर्छ, इलेक्ट्रोनिक मिडियम थ्रुबाट ट्याक्स इन्भोइस इस्यु गर्नुपर्छ भनेर एउटा नोटिस पब्लिस गर्न सक्छ अथवा अर्डर पब्लिस गर्न सक्छ। एन्ड एफिलिएट्स अस इलेक्ट्रोनिक मिडियम विथ द CBMS सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टम भन्छ डिपार्टमेन्टको CBMS मा, त्यस्तो इलेक्ट्रोनिक इन्भोइसलाई एफिलिएट गर्नुपर्छ अथवा लिङ्क गर्नुपर्छ भनेर एउटा अर्डर दिन सक्छ है। अब एउटा जुन यही पावर युज गरेर सेक्सन 14A मा भएको पावरलाई युज गरेर एउटा के भएको छ, नोटिस इस्यु भएको छ। त्यो के भनेको छ भने चाहिँ
taxpayer making a transaction exceeding 35 crore rupees are required to issue electronic invoice. हाम्रो IRD को साइटमा हामीले एउटा नोटिस दिन सक्छौँ जुनमा चाहिँ भनेको छ भनेपछि 13 करोड 35 करोड भन्दा बढीको ट्रान्ज्याक्सन हुन्छ भनेपछि त्यस्तो केसमा चाहिँ कम्पल्सरीली के गर्नुपर्छ इलेक्ट्रोनिक इन्भोइस चाहिँ इस्यु गर्नुपर्छ इन्भोइस चाहिँ इलेक्ट्रोनिक मिडियमको थ्रु इस्यु गर्नुपर्छ भनेर भनेको छ यो भयो हाम्रो इलेक्ट्रोनिक इन्भोइसेस कुरा सो आजलाई यति नै आज हामीले थर्ड रिभिजन भिडियोमा चाहिँ हामीले इन्भोइसेसको कुरा गर्यौं ट्याक्सेबल भ्यालु र मार्केट भ्यालुको कुरा गर्यौं अब त्यस्तै नेक्स्ट भिडियोमा चाहिँ हामीले के कुरा गर्छौं भनेपछि अकाउन्ट्स अफ ट्रान्ज्याक्सन टु बी मेन्सन अकाउन्ट्स एन्ड रेकर्ड टु बी मेन्सन कुरा भयो अनि हामीले इनपुट ट्याक्स क्रेडिट अथवा सेटअप अथवा इनपुट ट्याक्स क्रेडिट कुराहरू पनि हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ है त सो आजलाई यति नै आई होप हजुरहरूलाई यो भिडियो राम्रो लाग्नेछ सो डु लाइक शेयर एन्ड सब्सक्राइब अनि कमेन्ट गर्नुलाई हजुरहरूलाई कस्तो लाग्छ सो आजलाई यति नै थ्याङ्क यू एभ्रिवान सी यू इन द नेक्स्ट भिडियो बाइ बाइ टेक केयर